नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमण शुक्रबारबाट हुँदैछ। प्रधानमन्त्री बनेको झण्डै 7-8 महिनापछि हुन लागेको भारत भ्रमणको विषयलाई लिएर यति बेला चौतर्फी रूपमा कौतूहलता जागेको छ। विशेष गरी छिमेकी मुलुक भारतसँग भएको सीमा विवाद, चुचे नक्सा लगायतका विषयहरू प्राथमिकतामा पर्छन् कि पर्दैनन् भन्ने विषयले यति बेला चाहिँ सबैको मनमा कौतूहलता छाइ नै रहेको छ। र अर्कोतर्फ देशमा चुनाव आइरहेको छ। एमसीसी अमेरिकी परियोजना एमसीसी भर्खर अनुमोदन भएको छ। त्यसैगरी चिनिया विदेश मन्त्री वाङ यीले 3 दिने भ्रमण सकाएर फर्कनु भएको छ र यो फेरिमा आएर प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणलाई लिएर विभिन्न खालका बहसहरू चलिरहेका छन् र प्राथमिकतामा के पर्नुपर्छ यो भ्रमणमा भन्ने विषयले यति बेला चाहिँ चौतर्फी रूपमा बहस चलिरहँदाखेरि हामीले पनि आजको विशेष सन्दर्भमा यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। र यही बीचमा अहिले चुनावको लहर, स्थानीय तहको चुनावको लहर छाइरहँदाखेरि एउटा पार्टी छोडेर अर्को पार्टीमा प्रवेश गर्नेहरूको लहरै चलिरहेको छ। र आजको विशेष सन्दर्भमा हामीसँग हुनुहुन्छ पूर्व राजदूत, अस्ट्रेलियाका लागि नेपाली पूर्व राजदूत हुनुहुन्छ उहाँ अजय शर्मा योगेन्द्र ढकाल, र उहाँको राजनीतिक यात्रालाई यदि हामीले हेऱ्यौँ भने पनि उहाँले मसालदेखि नेकपा माओवादी केन्द्रको राजनीति गर्नुभएको थियो। 3 वर्ष उहाँ तटस्थ रहनुभयो। त्यस पश्चात अहिले 1 महिना अगाडि उहाँ नेकपा एमालेमा प्रवेश गर्नुभएको छ र नेकपा एमालेको चाहिँ विशेष गरी उहाँ अहिले नीति तथा अनुसन्धान प्रतिष्ठानको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। हामी उहाँसँग यो प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमण र विशेष गरी हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। यहाँ पनि पार्टी प्रवेश गर्नुभएछ नेकपा एमालेमा। जनलहरै चलेको छ पछिल्लो समय पार्टी प्रवेश गर्ने। यहाँ पूर्व राजदूत, त्यसै गरी एउटा पार्टीमा रहेर ग्याप गरेर बसेको मान्छे छोडेर बसेको, फेरि अहिले नेकपा एमालेको मोह तपाईँलाई किन? अब यसमा के भने म जुन एउटा लामो समय राजनीति गरेँ, मैले पुरा 4 दशकभन्दा बढी राजनीति गरेको छु कम्युनिस्ट मुभमेन्टमा, र बिचमा म 3 वर्ष ग्यापमा रहेँ भनेको अर्थ के भने जुन राजनीतिक दलको एउटा सदस्य भएर मैले काम गरेँ त्यसमा म सन्तुष्ट हुन सकिनँ। त्यसैले मैले ती राजनीतिक दलहरू छोडेँ र खाली बसेँ। र अहिले आएर म नेकपा एमालेमा प्रवेश गर्नुका केही कारणहरू छन्। जस्तो कि तात्कालिक रूपमा देश र जनताको अगाडि गम्भीर समस्याहरू बढेर गइराखेको छ। राष्ट्रियताको समस्याहरू गम्भीर बनेको छ र अहिलेको यो अन्तर्राष्ट्रिय जुन सम्बन्धमा आएको परिवर्तन छ त्यो परिवर्तनको परिप्रेक्ष्यमा नेपालको राष्ट्रिय स्वाधीनतालाई जोगाउने, नेपालको आर्थिक विकासलाई अगाडि बढाउने र अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित रूपबाट अगाडि बढाउने जुन प्रश्न छ त्यो अत्यन्त चुनौतीपूर्ण छ। र मेरो विश्लेषण यो रह्यो कि यस प्रकारको चुनौतीपूर्ण परिस्थितिमा देशलाई अगाडि बढाउन सक्ने पार्टी नेकपा एमाले मात्रै हो। र नेकपा एमालेले यस प्रकारको परिस्थितिका बावजुद राष्ट्रिय हितलाई ध्यान दिएर देशलाई अगाडि बढाउन सक्छ। अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित रूपमा अगाडि बढाउनको लागि एक मात्रै विकल्प रहेको पार्टी नेकपा एमाले भनेर यहाँले भनिरहँदाखेरि जस्टिफाई गर्नुहोस् त कसरी? नेकपा एमालेको लागि त यति धेरै आरोप प्रत्यारोपहरू चलिरहेका छन् अहिले। अब यसमा आरोप प्रत्यारोप राजनीतिमा मैले त्यति ठुलो कुरो मान्दिनँ। यो एउटा आफ्नो शक्तिशाली प्रतिपक्षलाई कसरी कमजोर बनाउने भन्ने कमजोर राजनीतिक दलहरूको एउटा प्लानिङ हो। यो उनीहरूको स्ट्रेटेजी हो। यो कमजोर राजनीतिक दल कुन कमजोर छ र? अब जस्तो अहिले जुन 5 राजनीतिक दलहरूको गठबन्धन बनेको छ त्यो गठबन्धन आफैमा कमजोर छ। जस्तो म एउटा उदाहरण दिन्छु, अरू दलहरूको कुरै छोडौँ, अब माधव नेपालजीहरूको कुरै छोडौँ, प्रचण्डजीहरूको पनि त्यस्तो कुनै, प्रचण्डजी आफैमा एउटा पावर सेन्टर हो तर पार्टीलाई त्यस प्रकारको पावर सेन्टरको रूपमा लिन सक्ने अवस्था छैन। अब देउवाजीकै कुरा गरौँ, अब नेपालको एउटा प्रत्येक निर्वाचनहरूमा लगभग प्रतिशतको हिसाबमा भोट एउटै मेन्टेन गर्न सकेको पार्टी नेपाली काङ्ग्रेस हो। अब स्वयं त्यो पार्टीका अहिले सिटिङ प्राइम मिनिस्टर, सिटिङ पार्टी सभापतिले भन्नुभयो कि एमाले कमजोर छैन, एमाले शक्तिशाली छ, त्यसलाई कमजोर राख्न हुन्न, त्यसैले हामीहरू गठबन्धन बनाएर जानुपर्छ। यो भनाइले
सो नेपाली काङ्ग्रेसले नेकपा एमालेको अगाडि आफूलाई बाहुन्नेको रूपमा बुझेको कुरा त मलाई लाग्छ हामीले भनिरहन पर्दैन। यो त देउबाजीले बुझ्नुभएको कुरा भयो, तर आम जनताप्रति छाएको एमाले प्रतिको निराशा पनि त देखिएको छ नि। मेरो विश्लेषण त्यस्तो रहेको छैन। अब तपाईँ एमालेमा प्रवेश गर्नुको प्रमुख कारण भनेको अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित रूपमा अगाडि बढाउनको लागि नेकपा एमालेमा प्रवेश गर्नुभएको हो र हाल चाहिँ नेकपा एमालेको नीति तथा अनुसन्धान प्रतिष्ठानको केन्द्रीय सदस्य पनि यहाँ हुनुहुन्छ र पद नै सबैभन्दा ठुलो पदको लागि यहाँ पनि पार्टी प्रवेश गर्नुभएको हो भन्ने प्रश्न त फेरि यहाँलाई आइ नै हाल्छ। ठिक छ, यस्तो प्रश्नहरू आउँछन्, अब हामीहरू फेस गर्छौँ। त्यो के भने म नेकपा एमाले सरकारमा भएको बेलामा उसको राष्ट्रिय राजनीतिमा रजगज भएको बेलामा एमाले प्रवेश गरेको होइन। उसको केन्द्रीय सरकार गिरेको बेलामा अनि उसको सबै प्रान्तीय सरकारहरू गिरेको बेलामा र अरू ऊ बाहेकका शक्तिहरू नारायण मानजीहरू बाहेक अरू सबै शक्तिहरू एक भएर एमालेलाई कमजोर बनाउन लागिराखेको बेलामा एमाले प्रवेश गरेको हुँ। यदि म पदकै लागि हो भने त अहिलेको गठबन्धनमा प्रवेश गर्थेँ। कम्पिटिसन छ नि त, प्रतिस्पर्धा छ नि त, पद नपाइने अवस्था छ त्यहाँ। मलाई लाग्छ म जाँदाखेरि त्यस्तो प्रतिस्पर्धाबाट म डराउनुपर्छ जस्तो लाग्दैन। मेरो आफ्नो जुन बौद्धिकता छ, मेरो आफ्नो जुन लामो राजनीतिक यात्रा छ र अब जुन मेजर पार्टीका काङ्ग्रेसको त अब हामीले सोध्ने कुरै भएन। अब खास गरेर मेरो नजिकको सम्बन्ध भनेको नेकपा माओवादी केन्द्र हो र प्रचण्डजी हो। अब मैले त्यही प्रस्ताव लिएर प्रचण्डजीकोमा गएको भए मलाई त्यस्तो समस्या पर्थ्यो। प्रचण्डजीप्रति तपाईँलाई वितृष्णा किन त? होइन, वितृष्णा राजदूत बन्ने बेलामा कोबाट बन्नुभएको थियो भन्ने प्रश्न आउँछ नि फेरि। यसमा के हुन्छ भने कुनै पनि कुरोको विश्लेषण समय सापेक्ष गर्नुपर्छ। मैले विगतमा प्रचण्डजीबारे विश्लेषण के आधारमा गरेँ भने जनयुद्धको मुख्य नारा के हो? नयाँ जनवादी क्रान्ति हो। अब त्यति बेला अब 10 वर्षको जनयुद्ध लडेको पार्टी र त्यसका सुप्रिम कमान्डर प्रचण्ड। अब त्यो अवस्थामा मैले प्रचण्डजीबारे नेकपा माओवादीको तत्कालीन नीतिबारे विश्लेषण गर्ने भनेको नयाँ जनवादी गणतन्त्रको स्थापना अनि जनयुद्धको क्रममा गरिएका प्रतिबद्धताहरू कति पुरा भए कति भएनन्, मार्क्सवाद लेनिनवादको आधारभूत सिद्धान्तहरूको एउटा क्राइटेरियामा मैले त्यति बेला प्रचण्डजीलाई एउटा मूल्याङ्कन गरेँ, नेकपा माओवादीलाई मैले मूल्याङ्कन गरेँ। त्यसरी मूल्याङ्कन गरेर म त्यति बेला माओवादी प्रवेश गरेँ प्रचण्डको नेतृत्वलाई स्वीकारेर। अब तर क्रमशः के हुँदै गयो भने ती सबै चिजहरू बदलिँदै गए। ती जनयुद्धको पूर्व सन्ध्यामा दिएको प्रतिबद्धता पनि बदलिए, नयाँ जनवादी गणतन्त्रको स्थापनाको कुरा हराएर गयो। अब पिपल्स लिबरेसन आर्मी र नेपाल आर्मीलाई मिलाएर अनि राष्ट्रिय सेना बनाउने कुरा हराएर गयो अनि किसानहरूद्वारा कब्जा गरिएको जमिन क्षतिपूर्ति सहित मालिकहरूलाई फिर्ता गर्ने कुरा अगाडि आयो। यो सम्पूर्ण स्थितिले त्यो बेलाको मैले ठुलो सपना देखिराखेको बेला जुन सपना तत्कालीन नेकपा माओवादीले देखाएको थियो जसलाई मैले समर्थन गरेको थिएँ र जुन पार्टीको नेता प्रचण्डजी हुनुहुन्थ्यो र त्यो क्राइटेरियामा हेर्दाखेरि म असन्तुष्ट भएँ र मैले नेकपा माओवादी छोडेँ। जबकि आज त परिस्थिति अर्कै छ, किनकि आज नयाँ जनवादी गणतन्त्रको कुरो छैन देशमा, एउटा रिभोल्युसनरी मुभमेन्टको कुरो छैन र अहिलेको अवस्था भनेको देशमा सुधारको कुरो छ, एउटा आर्थिक विकासको कुरो छ। अब अहिले मैले एमालेको विश्लेषण यी कुराहरू मापदण्डमा गरेको हुँ। तपाईँले नेकपा एमालेको मापदण्डको कुरा गरिरहँदाखेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति असन्तुष्ट भएर वितृष्णा पोख्दै वितृष्णा चाहिँ जुन जगाउँदै हामीले देखिरहेका हुन्छौँ नि, कति नेता तथा कार्यकर्ताहरू एमाले छोडेर अर्को पार्टीमा लाग्नु भएको अनि नेकपा एमालेमा चाहिँ कति वर्षदेखि जुन चाहिँ योगदान दिनुभएको थियो उहाँहरूलाई साइड लगाएर अन्य भर्खरै आएका नयाँहरूलाई पद दिएको यो निरङ्कुशता चाहिँ ओलीमा रहेको छ। यो प्रवृत्ति हामी सहन सक्दैनौँ भनेको तपाईँले देखिरहनु भयो होला नि, प्रवृत्तिको कुरालाई के भन्नुहुन्छ? यसमा दुईटा कुरो भन्न चाहन्छु म। एउटा कुरो कुनै पनि पार्टीको पार्टी लिडरसिपको केन्द्रीयताको त्यस प्रकारको स्वाभाविक परिणाम हुन्छ त्यो ओलीजीको। त्यसमा एउटाको मात्र होइन, तपाईँ माओवादी केन्द्रमा गएर हेरौँ, अहिले अब माधवजीकोमा गएर हेरौँ, अब देउवाजीकोमा गएर हेरौँ, राजनीतिक पार्टीहरूको के हुन्छ भने अब
त्यो एउटा सामान्य विशेषता हुन्छ र ओलीजीले जुन प्रकारको ओलीजीलाई निरङ्कुशताको जुन आरोप छ मलाई लाग्छ त्यस प्रकारको आरोप एउटा त्यो क्राइटेरियामा हेर्ने हो भने सबै पार्टीभित्र त्यो व्याप्त छ र ओलीजीको एउटा के हो भने उहाँले जुन प्रकारको कमिटमेन्ट गर्नुहुन्छ यो गर्ने भनेर भन्नुहुन्छ उहाँ त्यसमा एउटा कुनै पनि तरिकाले अडिग हुनुहुन्छ उहाँले आफ्ना विचारहरू दिनदिनै बदल्नुहुन्न त्यही त तपाईँ त राजदूत भइसकेको एक्सपिरियन्स अनि त्यसमाथि पनि अर्को पार्टीमा रहेर त्यत्रो समय तपाईँले आफ्नो चाहिँ अनुभव पनि लिनुभएको छ अब सबै कुराप्रति तपाईँलाई अनुभव छ असन्तुष्टि छ यो भएन त्यो भएन भन्ने कुरा छ तर नेकपा एमालेलाई अहिले सबैतिरबाट हेर्ने नजर भनेको एकदमै निरङ्कुशता लाद्ने पार्टी हो यो यहाँ चाहिँ मपाई भन्ने पार्टी हो एउटा व्यक्तिको इसारामा चल्नुपर्ने पार्टी हो स्वतन्त्रता छैन भन्ने खालको आरोप छँदैछ र अर्कोतिर जनताले दिएको त्यत्रो 2/3 जनमतलाई लत्याउने पार्टी हो नेकपा एमाले भनिरहँदाखेरि कुन मोहले चाहिँ तपाईँ जस्तो बुद्धिजीवी विज्ञ मान्छे एमालेमा प्रवेश गर्नुभयो त भन्ने प्रश्नलाई तपाईँ कसरी उत्तर दिनुहुन्छ? अब यसमा के भने तपाईँको ठिक छ लगभग 2/3 जुन सरकार थियो जनताको मतप्रति एक प्रकारले धोका भयो। अब त्यसो हुनमा ओलीजीलाई मात्र जिम्मेवार बताउने जुन प्रकारको तर्कहरू छन् नि त्यो तर्कमा कुनै आधार छैन। लिडरसिप कसकोमा थियो भन्ने त हुन्छ नि म भन्दैछु किनकि त्यति बेला जुन माओवादी केन्द्र र एमाले मिलेर त्यो पार्टी बनेको थियो। अब हुनसक्छ त्यति बेला जुन पार्टी एकताको लागि परिस्थिति परिपक्व नहुँदै पार्टी एकता गरेर त्यस प्रकारको परिणाम आयो कि होइन। पार्टीभित्र एक भइसकेपछि पनि फेरि विभिन्न काम कारबाही कामको एउटा गराइहरूको सम्बन्धमा मतभेदहरू त्यहाँभित्र देखा परे र त्यसले गर्दाखेरि त्यसको लागि ओलीजीलाई मात्र जिम्मेवार बताउने चाहिने तरिका मलाई लाग्छ त्यो सही हुन्न। त्यसको लागि जुन जुन अरू जस्तो माधवजीहरू प्रचण्डजीहरू पनि त त्यसको लागि जिम्मेवार हुनुहुन्छ नि त। अब त्यो जिम्मेवारी सबैले वहन गर्न पर्यो र त्यसमा कसको के कति जिम्मेवारी रह्यो भन्ने कुरो त्यो भोलि अब आज सबैले आफ्नो पक्षबाट क्लेम गर्ने कुरा हो भोलि गएर इतिहासकारले मूल्याङ्कन गर्ने कुरा हो त्यति बेला त्यसको अन्तिम मूल्याङ्कन होला। अब अहिले आएर नेकपा पूर्व नेकपा एमाले र त्यसका नेता केपी ओलीलाई मात्र त्यसको जिम्मेवार बताएर आफू चोखिने जुन त्यसमा पछि सामेल भएका नेताहरूको र पहिलेदेखि जस्तो माधवजीहरू हुनुहुन्थ्यो भने उहाँहरूको जुन तरिका छ त्यो चाहिँ नि के हो भने उहाँहरू कमजोर हुनुभयो। कमजोर भएपछि ओलीजीका विरुद्ध कसरी एउटा ओलीजीलाई कसरी कमजोर बनाउने भन्ने क्रममा उहाँहरूले अपनाएको एउटा तरिका हो भन्ने मलाई लाग्छ। अब चुनाव नजिकै छ एमालेमा प्रवेश गर्ने लहर पनि चलेको छ एमाले छोडेर अर्को पार्टीमा जाने लहर पनि चलेको छ नेकपा एमालेको भविष्य के हुन्छ चुनावमा? होइन अहिलेको चुनावमा मैले पनि चुनावको क्रममा केही जिल्लाहरू साथीहरूले रिक्वेस्ट गर्नुभयो र चाहिँ कार्यक्रमहरूमा हामी चुनाव अभिमुखीकरणमा म पनि सामेल भएँ। अब अहिले तपाईँले भनेको जस्तै एउटा पार्टीबाट अर्को पार्टीमा जाने प्रक्रिया त चलेको छ त्यो अरूको 2-4 जनाको कुरा हो तर अरू पार्टीबाट एमालेमा आउने चाहिँ नि एउटा ज्वारबाट चलेको छ। हेर्नुहोस् व्यापक रूपमा जुन सङ्ख्यामा अरू पार्टीहरूबाट एमालेमा आएको छन् त्यो सङ्ख्या अरू एउटा पार्टीबाट अर्को पार्टीमा जानेमा छैन। र मेरो यो सर्वेमा मेरो विश्लेषणमा के छ भने स्थानीय निर्वाचनदेखि प्रान्तीय हुँदै सङ्घीय निर्वाचनमा एमाले सबैभन्दा ठुलो दलको रूपमा स्थापित हुनेछ र आगामी सरकारको नेतृत्व कमरेड अध्यक्ष केपी शर्मा ओलीले गर्नुहुनेछ। तर नेकपा एमालेलाई त 2-3 सिट पनि आउँदैन भन्छन् नि प्रतिपक्षीहरूले अन्य पार्टीहरूले। अब त्यस्तो दाबीको सम्बन्धमा म केही कुरा भन्ने पक्षमा छैन। त्यो उहाँहरूको 2-3 सिट आउँदैन कि ओलीजीको 2-3 सिट आउँदैन त्यो कुरो चुनावको परिणामले बताउनेछ र उहाँहरूले काङ्ग्रेसले हामी म तिमीहरूसित मिल्दिनँ भन्दा पनि काङ्ग्रेसको खुट्टा समातेर काङ्ग्रेसलाई उम्किन दिनुभएको छैन त्यो कुरा नै उहाँहरूले कति सिट ल्याउनुहुन्छ भन्ने कुरा प्रमाणित गर्छ भन्ने मलाई लाग्छ। कङ्ग्रेस पहिलो हुन्छ यहाँको नजरमा पनि? होइन कङ्ग्रेस हुँदैन एमाले पहिलो हुन्छ कि कङ्ग्रेस हुँदैन। कङ्ग्रेस त अब जुन यो गठबन्धनमा मिल्ने गर्यो नि यो काङ्ग्रेसको लागि सुसाइडल हो उसले त्यो कुरो बुझेन। अब यो पार्टीको र चुनावको कुरा थियो तपाईँ एमालेमा प्रवेश गर्नुभएको कारणले गर्दाखेरि र तपाईँ पूर्व राजदूत भएको कारणले गर्दाखेरि यति बेला प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमण हुँदैछ शुक्रबारबाट 3 दिने भारत भ्रमण र हाम्रो देशको प्रधानमन्त्री देउबाको 3 दिने भारत भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्राथमिकता के हुनुपर्छ यो भ्रमणमा?
यो एउटा रुटिन छलफल जस्तै नै छ क्या। प्रधानमन्त्री जाने बेलामा प्राथमिकता के हुनुपर्छ, प्रधानमन्त्री फर्केपछि रिजल्ट के आयो, अब तैपनि अब हामीहरू तपाईँले प्रश्न राखिहाल्नु पऱ्यो, तपाईँले पनि बिल्कुल सामयिक प्रश्न राख्नुभएको छ, अलिकति कुरा गरौँ। तपाईँको अब यसमा सामयिकता भनेको उहाँ नेपालको शेरबहादुर देउवा नेपालको प्रधानमन्त्रीका हैसियतबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यो अवस्थामा उहाँको फोकल पोइन्ट फोकस गर्नुपर्ने विषय भनेको नेपालको राष्ट्रिय हित नै हो हेर्नुहोस्, र आर्थिक विकास हो। नेपालको राष्ट्रिय हितको लागि के गर्नुपर्छ त्यही कुरा त सबैले जान्न चाहेको। अब म आउँदैछु त्यसमा एउटा कुरो, अब इपिजीको प्रतिवेदन के खारिज हजुर खारिज भइसकेको भनेर घोषणा त दुईटै मुलुकले गरेका छैनन्। यो के हो, इपिजीको प्रतिवेदन बारे देउवाजीले प्रश्न उठाउनुपर्छ, भारतले किन बुझेन। अब मार्केटमा देखिन्छ कि भारतले बुझेन, अनि के त यसमा बुझ्दा दुईटै मुलुकले एकैपटक साटासाट गर्नुपर्ने हो कि, अथवा भारतले नबुझे पनि हामी चाहिँ नि बुझ्न तयार छौँ भनेर नेपालले त्यस प्रकारको प्रतिबद्धता देखाएको पनि मैले हेर्न पाएको छैन। सायद म त्यो ठाउँमा पुगिनँ कि मैले हेर्न पाएको छैन, मलाई जानकारी छैन। यो अवस्थामा उहाँको देउवाजीको पहिलो मोदीसितको छलफलको कुरो चाहिँ नि इपिजीको प्रतिवेदन दुईटै मुलुकका प्रधानमन्त्री भएर त्यसलाई हामीहरूले बुझौँ र त्यसलाई कार्यान्वयनमा लगाउँ भन्ने हुनुपर्छ, नम्बर 1। नम्बर 2, भारतले नेपालको जुन कालापानी एरियालाई आफ्नो नक्सामा सामेल गर्यो र त्यो बाटो मानव सरोवरसम्म जानको लागि उसले जुन बाटो निर्माण गर्यो, नेपालसित एकपटक कुराकानी पनि नगरिकन त्यो कुराप्रति नेपालका प्रधानमन्त्रीले असहमति जनाउनुपर्छ। र नेपालले सुगौली सन्धिमाथि टेकेर कालापानी हाम्रो हो भनेर भारतीय प्रधानमन्त्री मोदीसित टक गर्न सक्नुपर्छ, टाउको उठाएर। अनि त्यति मात्र होइन, सुस्तामा र नेपालको कालापानी एरिया बाहेक 60,000 एकड लगभग भूमि चाहिँ नि भारततिर गएको छ, मिचिएको छ। अब यी प्रश्नहरूबारे नेपालका प्रधानमन्त्रीहरूले प्राथमिकताका साथ उठाउनु पर्यो। तर हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाले उठाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने सवाल छ यहाँ। अब म अलिकता 2-3टा अरू जोड्दैछु। अर्को पञ्चेश्वरको कुरा गर्नुहोस्, महाकाली र भारतका धेरैजसो भारतसित भएका सन्धि सम्झौता समझदारीहरू के छन् भने भारतले नेपालको पानी होल्ड मात्रै गरिराख्ने। हेर्नुहोस्, अब पञ्चेश्वर भन्नुहोस्, महाकाली नदीको होल्ड गर्यो, आज 25-26 वर्ष भयो, कुनै प्रगति भएको छैन भनेपछि नेपाल पक्षले चाहिँ के कुरा बुझ्न पर्यो भने भारतले जति पनि यस्ता ठुला हाइड्रो इलेक्ट्रिसिटीसित रिलेटेड जुन प्रोजेक्टहरू छन् यसमा भारतले होल्ड गर्नेको अर्थ के हो र त्यसलाई इम्प्लिमेन्टेसन नलग्नेको अर्थ के हो भन्ने कुरालाई बुझ्न पर्ने हुन्छ। मेरो विश्लेषण के रहेको छ भने भारतको मेन इन्ट्रेस्ट यहाँबाट पानी ल्याएर बिजुली निकाल्ने होइन, उसले सिँचाइ गर्ने हो। र नेपालको कुनै नदी नालामा दुईटा मुलुक सहमतिमा पुग्ने अनि भारतसित नसोधी नेपालले त्यहाँको पानीले सानो एउटा कुलोमा पानी हाल्न पनि नपाउने, तर भारतले 20औं वर्षसम्म 30औं वर्षसम्म त्यो पानी होल्ड गरेर आफ्नो खेती सिँचाइ गर्ने। यो जुन परिपाटी छ यसलाई अहिलेका प्रधानमन्त्रीले ब्रेक गर्नुपर्छ र यति वर्षसम्म हामीहरूको जुन पानी प्रोजेक्ट बनाउने नाउँमा होल्ड गरेर पानी सिँचाइको निम्ति भारतले उपयोग गरिरहेको छ त्यसको क्षतिपूर्ति नेपालले पाउनुपर्छ, भारतले क्षतिपूर्ति दिनुपर्छ भनेर भारतसित नेपालका प्रधानमन्त्रीले भन्न सक्नुपर्छ। अर्को कुरो, नेपाल र भारत बीच जुन ट्रेड डिफिसिट छ र यो कुरोलाई कसरी घटाउने, नेपालको भारततिर निर्यात गर्नमा जुन हर्डल्सहरू छन्, अब्स्ट्याकल्सहरू छन्, तिनीहरूलाई भारत पक्षले हटाइदिन पर्यो। अब यसबारेमा नेपालका प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसित कुरा गर्न सक्नुपर्छ। अर्को कुरो, BRI नेपालले यसमा पछि पनि आउला अर्को प्रश्न, तैपनि सन्दर्भमा BRI नेपालले साइन गरिसकेको छ र तर यो कुरोमा भारत सन्तुष्ट छैन।
र यसमा नेपालका प्रधानमन्त्रीले प्रष्टसित भन्नुपर्छ BRI हामीले साइन गरेका छौँ, हामी अगाडि बढाउँछौँ, यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट रिलेटेड प्रोजेक्ट हो र यसबाट तपाईहरूको सेक्युरिटी इन्ट्रेस्टमा हामीले हाम्रो भूमि उपयोग गर्न दिँदैनौँ भनेर एस्योर गराउनुपर्छ। तपाईँले BRI को कुरा जोड्नु भयो नि, जस्तो BRI प्रति भारत सन्तुष्ट छैन भनेर होइन, तर हाम्रो देशको चाहिँ यो मामला हो नि त होइन, तर भारतसँग गएर किन हामीलाई चाहिँ BRI को बारेमा यस्तो गर्न दे उस्तो गर्न दे भनेर भनिरहन जरुर छ र? यसमा दुईटा तपाईँले उठाएको पनि ठिक हो, उसित अनुमति लिने अर्थमा भनिनँ नि मैले। के भने उसको कन्सर्न यो चाइना र भारत हामी दुईटा मुलुकको बिचमा छौँ। जस्तो चिनको एउटा जस्तो MCC भन्नु न, नेपालमा MCC आयो भने त्यसबाट इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुने हो भने चिनलाई कुनै छैन नि, समस्या छैन नि। चिनको कन्सर्न भनेको एउटै हो कि वेस्टर्नहरू यहाँ प्ले नगरून् र एन्टी टिबेटियन मुभमेन्टलाई चाहिँ नि अगाडि नबढाउनु भन्ने हो। अब हामीले जसरी MCC को सन्दर्भमा चिनलाई के एस्योर गराउनुपर्छ भने वेस्टर्न हामीले अमेरिकन यति ठुलो सहयोग लिएको अवस्थामा पनि हामी चाइना विरोधी कुनै गतिविधि हाम्रो लाइनमा हुन दिँदैनौँ भनेर चिनलाई एस्योर गराउनुपर्छ। त्यही प्रकारको कन्सर्न भारतको पनि रहेको छ BRI मा। अनि हामीले भारतलाई पनि हाम्रो लाइन भारतको विरोधी गतिविधिको लागि उपयोग गर्न हामी दिँदैनौँ भन्ने कुरा एस्योर गराउनुपर्छ। र मलाई लाग्छ यस प्रकारको कन्सर्न उनीहरूको गलत होइन दुईटै मुलुकको, तर हामीले त्यसलाई एउटा उनीहरूलाई चित्त बुझ्ने तरिकाले एड्रेस चाहिँ नि गर्नुपर्छ, त्यसमा अन्यथा सोच्नुहुन्न भन्ने लाग्छ। तर मैले पर्मिसन लिने अर्थमा होइन, पर्मिसन जस्तो MCC पारित गर्ने नगर्ने हाम्रो राइटको कुरा हो, BRI लाई अघि बढाउने नबढाउने हाम्रो भूमिबाट अघि बढाउने त्यो हाम्रो राइटको कुरा हो, त्यहाँ कसैले हामीलाई दबाब दिन सक्दैन। यसमा भारत किन असन्तुष्ट त? अब मेरो विश्लेषण के छ भने भारतको असन्तुष्टि भनेको चीन अब क्रमशः यो रिजनल पावर हुन् भारत, चीन र भारत, चीन नम्बर 1 भारत दोस्रो हो र यी दुईटै ओल्ड पावर बन्न सक्ने पोटेन्सियालिटीका देश हुन्, एउटा कुरो। अर्को कुरो के छ भने अहिले अन्तर्राष्ट्रिय सम्बन्धमा जुन प्रकारको बदलाव आइरहेको छ नि हामीले त्यो कुरालाई ध्यान दिनुपर्छ। यदि अन्तर्राष्ट्रिय सम्बन्धमा आइरहेको बदलावलाई हामी ध्यान दिँदैनौँ, हामी पुरानै प्रकारको विदेश नीति अपनाउँछौँ भने हामी असफल हुन्छौँ र हाम्रो देशले भविष्यमा नराम्रो दुःख बिहोर्नु पर्ने हुन्छ देश र जनताले। मेरो भनाइको मतलब के भने अहिले चीन राइजिङ पावरमा छ र यो चीनको राइजिङ जुन पोजिसन छ यो अमेरिका र वेस्टर्नको लागि हेडाइकको विषय छ, ठुलो हेडाइकको विषय छ। अब उनीहरूले के गरेको छ भने यो क्षेत्रमा भारतलाई साथ लिएर चीनलाई चाहिँ त्यस रूपमा उठ्न नदिने, टु प्रिभेन्ट चाइना त्यस प्रकारको पावरको रूपमा उठ्न नदिने, त्यसको लागि जस्तो IPS अगाडि आइसकेको छ, इन्डो पेसिफिक स्ट्रेटेजी। इन्डो पेसिफिक स्ट्रेटेजीमा अमेरिकाले भारतलाई एउटा पिलार भनेर भनेको छ। भनेको मतलब के भने अहिलेको अन्तर्राष्ट्रिय सम्बन्ध यो क्षेत्रमा पहिला पुरा रुसी पक्षमा थियो, सोभियत सङ्घको पक्षमा थियो भारत। अब त्यो अवस्थामा क्रमशः अहिले पनि रुसप्रतिको उसको एक प्रकारको सम्बन्ध त छँदैछ, त्यो युक्रेन वारले पनि त्यो कुरो बतायो। अब अर्को कुरो के भने ऊ अमेरिकी लबीको मुलुक हो, अहिले एक प्रकारले घोषित रूपमा अमेरिकी अलायन्स भित्रको सदस्य त बनेको छैन तर अमेरिकी अलायन्सको एउटा पार्टनर हो हेर्नुहोस्। त्यो अवस्थामा उसलाई के छ भने एउटा अमेरिकाको जुन इन्डो पेसिफिक स्ट्रेटेजी छ, चाइनालाई इन्सर्किल गर्ने, चाइनालाई कमजोर बनाउने र त्यसको लागि उसले यो क्षेत्रमा चाइनालाई कमजोर बनाउने उसको जुन अमेरिकन अभियान छ त्यसमा अरू सानातिना मुलुकहरूले त्यस्तो केही गर्न सक्दैनन्। त्यसको लागि एउटा भारत र चीन बीचको दशकौं दशकदेखिको जुन प्रकारको सीमा विवाद छ त्यो सीमा विवादले ती दुईटा मुलुक बीच चाहिँ नि एउटा द्वेष पैदा गरेको छ क्या, भित्र दिमागभित्र दिलभित्र गरेको छ। अब त्यो चिजलाई युज गरेर एन्टी चाइनिज क्याम्पेनमा अमेरिकाले भारतलाई अगाडि लग्दैछ र उसले आश्वासन दिएको छ र चाइनिज ब्युरोक्रेट र पोलिटिसियन र सेक्युरिटी निकायले पनि के सपना देखेको छ भने यति गरेर चीनलाई कमजोर पार्यौँ भने रिजनल पावर हामी हुन्छौँ। तर उसले बुझेको छैन यो क्षेत्रमा अमेरिका र वेस्टर्न छिरे भने चीनको आन्तरिक मामलामा त्यति धेरै दखल दिन सक्ने छैनन्, इन्डियालाई तहसमा टुक्रा टुक्रा पारिदिनेछन्।
यो कुरो भारतीयहरूले बुझ्न सकेनन्, यो उनीहरूले पछि बुझ्लान्, जति बेला ढिला भइसकेको छ। त्यसले गर्दा भारत चाहिँ नि BRI को एक्सपान्सन, चाइना त अब त्यो त वर्ल्ड वाइड ठुलो एरियामा इन्फ्रास्ट्रक्चर डेभलप गर्ने गयो हेर्नुहोस्, उसको वास्तवमा चाइनाको यो भनेको इकोनोमिक एक प्रकारको एम्बिसन हो क्या, ठुलो एउटा एम्बिसन हो यो। अब उसले एक प्रकारले राज गर्ने भनौँ न, रुल गर्ने नै हो नि, इकोनोमिक रुल हो यो चाइनाको यो BRI चाहिँ नि। अब त्यसले गर्दा भारत चाहिँ नि चीनलाई यो मामला पनि वेस्टर्नहरूको इसारामा भारत चीनलाई जुन यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको प्लानिङ छ यसलाई चाहिँ असफल पार्नको लागि अब ऊ भारत पनि लागिरहेको छ। त्यही त अब यो दुई मुलुक बीचको चेपुवामा पर्दाखेरि नेपालको स्थिति के छ भन्ने कुरा यहीँबाट पनि प्रश्न भइहाल्छ होइन। अब यो सँगसँगै जस्तो भारत भ्रमणमा प्रधानमन्त्री शेरबहादुर देउबा जाँदाखेरि उठाउनुपर्ने इस्युको विषयमा यहाँले जसरी भन्नुभयो, अब त्यो इस्यु उठ्छ कि उठ्दैन भन्ने प्रश्न छ। उठ्यो भने ठिक छ, कसरी चाहिँ उताबाट रेस्पोन्स कस्तो हुन्छ भन्ने कुरा भयो। उठेन भने चाहिँ के हुन्छ यो भ्रमण? अब यस सम्बन्धमा म एक प्रकारको हाइपोथेटिकलै हो। अब मलाई लाग्छ यी समस्याहरू समाधान गर्न नेपालका प्रधानमन्त्री चुनावको मुखमा भर्खर चाइनिज प्रधानमन्त्री विदेश मन्त्री भारतमा पनि गएर आउनुभएको, युक्रेन र रसियाको वार MCC पारित गरिएको तातो ग्राउन्डमा नेपालका प्रधानमन्त्री भ्रमण गर्दै हुनुहुन्छ भन्ने कुरो मैले मान्दिनँ। यसका पछाडि अन्तर्राष्ट्रिय सम्बन्धले एउटा दिशाबोध गरेको छ र त्यो अन्तर्राष्ट्रिय सम्बन्धको एउटा पाटो भनेको अमेरिकी नेतृत्वको वेस्टर्न र इन्डिया नै हो हेर्नुहोस्, अस्ट्रेलिया इन्डिया हो। र उनीहरूको एक आपसी स्ट्रेटेजीलाई कसरी अगाडि बढाउने भन्ने एउटा योजना मुताबिक अनुकूल नेपालका प्रधानमन्त्रीको भारत भ्रमण हुँदैछ भन्ने मेरो विश्वास। अब यो भ्रमणलाई कतिपयले सद्भावको रूपमा गरिएको भ्रमण पनि भन्ने गरिएको छ होइन। यो हिसाबले गर्दाखेरि चाहिँ हामीले यो इस्यु फेरि कस्तो हुन्छ भन्दाखेरि हामीले अगाडिको नजिर पनि देखिसकेका छौँ नि त। जतिजना प्रधानमन्त्री जानुभयो, जतिजना उच्च पदस्थ अधिकारीहरू जानुभयो भारत, तर खासै रिजल्ट त केही पनि आउँदैन। त्यो हिसाबले गर्दाखेरि अहिले चाहिँ कसरी के एक्सपेक्ट गर्ने त भन्ने छ नि। फेरि मेरो विश्लेषणमा यो आइजन नै हुन्छ, पहिला जे हुन्छ परिणाम त्यही नै हुन्छ। किनकि नेपालको एउटा दुर्भाग्य के भइदियो भने नेपालका राजनीतिज्ञहरू खास गरेर अब प्रमुख भनौँ न प्रधानमन्त्री उहाँको दलहरू चाहिँ नि कहिले पनि देश र जनतालाई केन्द्रबिन्दु बनाएर अनि विदेशीहरूसित छलफल गर्ने हैसियत राख्ने हुँदै हुने भएन हेर्नुहोस्। कहिले पनि विदेशीलाई कसरी खुसी बनाएर म सत्तामा बस्ने हुनसक्छ, प्रधानमन्त्रीको पनि आगामी कोएलिसन पनि टिकाउने, आगामी इलेक्सनमा नम्बर 1 पार्टी बनेर एमालेलाई बाहिर फ्याल्ने वातावरण कसरी बनाउन सकिन्छ यो विषयमा छलफल गर्न पनि प्रधानमन्त्री जान लागेको हुनसक्छ। यसलाई कसरी चाहिँ हामीले मान्ने, कसरी जस्टिफाई गर्नुहोस् त? जस्तो गठबन्धन टिकाउनको लागि, एमालेलाई साइड लगाउनको लागि होइन, हरेक कुराहरू के हुन्छ भने सबै कुरा जस्टिफाई गर्न सकिँदैन। अब राजनीतिक विश्लेषक भनेको अर्थ के हो भने विश्लेषणको एउटा विभिन्न कोण, विभिन्न चिजहरू मिलाएर र विगतको रिजल्टहरू गरेर अनि सरकारको अहिलेको चरित्रलाई हेरेर, स्वयं प्रधानमन्त्रीको चरित्रलाई हेरेर र अहिलेको सरकार कसरी बन्यो, सरकार बनेपछि उहाँहरूको एउटै ध्यान भनेको एमालेलाई कमजोर बनाउनु मात्रै। यहाँले भने जस्तो देउबाको भारत भ्रमणलाई लिएर यदि विश्लेषण गरिरहँदाखेरि भन्ने हो भनेदेखि यहाँले भन्नुभयो नि जस्तो गठबन्धन टिकाउने, एमालेलाई चाहिँ सिद्ध्याउने लगायत जति पनि विश्लेषण छ नि त्यो हिसाबले गर्दाखेरि चाहिँ हाम्रो देशको मामलाको कुरालाई लिएर किन भारत भ्रमण गएर बस्नु पर्यो भन्ने त फेरि आउँछ नि त प्रश्न। कतिपयले त भारतको मामला नै होइन यो, हाम्रो नेपाल आफै लम्पसार परेर जाने भन्ने पनि कुरालाई फेरि दायाँमाया गरेर बोलिरहेका हुन्छन्। प्रधानमन्त्री भएको 7 महिनापछि के को सद्भाव भ्रमण? तपाईँ उहाँहरू गोप्य रूपमा के छलफल गर्नुहुन्छ अनि बाहिर सद्भाव भन्ने एउटा शब्द प्रयोग गरिदिनुहुन्छ। उहाँहरूको तरिका त्यही हो हेर्नुहोस्। यहाँ अहिले कि नेपाल भारत बीच राम्रै सम्बन्ध छ नि, अब तपाईँको जुन इस्युमा राम्रो छैन त्यो उहाँ गएर राम्रो हुनेवाला पनि छैन हेर्नुहोस्। 7 महिनापछि भारत भ्रमण के को लागि? सद्भाव 2 दिनको लागि चुनाव मुखमा आएको छ, राष्ट्रिय राजनीति सङ्कटमा छ, इकोनोमी कहाँ छ नेपालको भन्ने त हामी यदि अहिले हेर्नुहोस् यो सरकार कन्टिन्यू भइदियो भने नि हामी दोस्रो श्रीलङ्का हुन्छौँ। हामीले औषधि किन्न सक्ने छैनौँ, हामीले
तपाईँको कुनै पनि एउटा जरुरी चिजहरू बाहिरबाट, किनकि डलर हामी पे गर्न सक्ने छैनौँ। यो सरकार भनेको गठबन्धन सरकार। त्यसैले पनि म नेपालका तपाईँको यो पपुलर मिडियाबाट भन्न चाहन्छु, आगामी इलेक्सनमा स्थानीयदेखि सङ्घीयसम्म यो सरकारलाई भोटरहरूले आफ्नो राम्रो विवेक प्रयोग गर्नुपर्छ, यो सरकारलाई पराजित गर्नुपर्छ र नेकपा एमालेको सरकार र त्यसका अध्यक्ष कामरेड केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनुपर्छ, नत्र देश दोस्रो श्रीलङ्का हुनेछ। अब तपाईँको विश्लेषण भन्ने कि पार्टीगत धारणा भन्ने यो कुरालाई होइन, तर जुन तपाईँले यो एकदमै गहन विषय रह्यो नि, दोस्रो श्रीलङ्का बन्न सक्छ नेपाल भनेर अर्थतन्त्रको हिसाबले हेर्ने हो भने त नेपाल एकदमै शून्य जस्तै पनि छ। तर फेरि तपाईँ जस्तै कतिपय विश्लेषकले के भन्छन् भने होइन, नेपाल अर्थतन्त्रमा त्यस्तो चाहिँ झर्दैन तल, यसलाई त गरिब जनताहरूले नि त हानिरहेका छन् पनि भन्छन् कि होइन। तपाईँको के भने कसैले पनि अर्थतन्त्र सङ्कटमा छैन नि भन्न सकेको छैन है। तर के भने अहिलेसम्म हाम्रो स्वयं अर्थमन्त्रीले पनि हाम्रो नियन्त्रणमा छ, माओवादीको अर्थमन्त्री भएको भएर मात्रै यस्तो हल्ला फिजाएको हो भन्नुभएको छ। सङ्कटमा छ भन्ने तपाईँ इन्डिकेटर छ नि त, इन्डिकेटर लेटेस्ट कम्पेयर क्या, त्यो इन्डिकेटर हेरौँ। अब पहिलाको एमालेको सरकार हुँदाको इन्डिकेटर र अहिलेको हेरौँ अनि कम्पेयर गरौँ हामी दुईटा, हामी अनि कता गइरहेको छौँ भन्ने त हुन्छ नि त। हामीसित अहिले कति महिनालाई चाहिँ नि इन्टरनेसनल ट्रेडको निम्ति जुन हामीले एकदम कल्पना गर्न नसक्ने सामान बाहिरबाट ल्याउँछौँ, त्यसको लागि पे गर्न कति महिना हामी गर्न सक्छौँ डलरमा। अब हाम्रा यस प्रकार त्यो अरू केही परेन। राष्ट्र ब्याङ्कको इन्डिकेटरहरू हेरौँ, त्यो इन्डिकेटरले के बताउँछ भने अहिले गइसक्यो भनेर मैले पनि भन्दिनँ, तर पनि यसलाई नियन्त्रण, अब यसलाई कसरी यसको दिशा बदल्ने त, यसको दिशा एकातिर लागिसक्यो, हामी एउटा श्रीलङ्कन दिशातिर यो मुभ गरिसक्यो। अब यसलाई अझै पनि हामी रोक्न सक्छौँ, रोकेर हामी फेरि अरू 1-2 वर्ष मेहनत गरेर ट्र्याकमा ल्याउन सक्छौँ। तर यो जुन सरकारले यो दिशातिर देशको अर्थतन्त्रलाई डोर्यायो, त्यही सरकारले यसलाई सुधार्छ भन्ने कुरा म विश्वास गर्दिनँ। त म एउटा लोड सेडिङको कुरा गर्छु। तपाईँले भन्नुहोस् न, यो सरकारले गर्दाखेरि अर्थतन्त्र धराशयी भएको हो, गठबन्धन सरकारले? होइन, दुईवटा कुरो गर्छु म यसमा। एउटा कुरो, हाम्रो जस्तो इकोनोमी जुन बाह्य सर सहयोग, ऋण, पावर कन्ट्रीहरूको आशीर्वाद र जस्तो वर्ल्ड ब्याङ्क, IMF, जो ADB, यी सबै एउटा पावर कन्ट्रीका के हुन्, इन्ट्रेस्ट पुरा गर्ने साधन हुन्। त्यस्ता देशहरूको सहयोगमाथि आश्रित देशहरू को टाउकोमा चाहिँ नि सधैँ यस प्रकारको तरबार लट्किरहेको हुन्छ, झुन्डिरहेको हुन्छ। तर के हुन्छ भने एटलिस्ट हामीले यसलाई चाहिँ नि इकोनोमिक कोल्याप्स नहुने स्थितिको रूपमा र एउटा राष्ट्रिय अर्थतन्त्रको विकासको लागि उपयोग गर्दै अगाडि बढ्न सक्यौँ भने पनि ठुलो, द्याट इज ग्रेट क्या। अब अहिलेको सरकारले त्यति पनि गर्न सकेन, मेरो भनाइ त्यो हो। तपाईँले यो अर्थतन्त्रको कुरालाई जोड्दाखेरि, जस्तो अर्थतन्त्रकै कुरा गर्ने हो भने हाम्रो त छिमेकी मुलुक भारतसँग पनि जोडिएको कुरा भयो नि त यो। जस्तो अहिले प्रधानमन्त्री देउबाले भारत भ्रमण गरिरहँदाखेरि अर्थतन्त्रको विषयलाई कसरी उठान गर्दाखेरि चाहिँ यो सम्बन्धमा अझ सुधार हुन्छ र अर्थतन्त्र माथि उठ्छ? होइन, यसमा दुईवटा कुरो। अर्थतन्त्रको कुरा भारतसित गएर गर्ने कुरा होइन। अर्थतन्त्रको कुरा नेपालको अर्थतन्त्रको कुरा नेपालले गर्ने हो। यहाँभित्रका कैयन पोलिसीहरूलाई रेगुलेट गर्ने, ग्रान्टको कुरा छ, यहाँ कति सहयोग सपोर्टको कुरा छ, प्रोजेक्टको कुरा छ नि त। होइन, बजेटको त नेपालको के छ, अहिलेसम्म यतिका योजना भइसके, सबै बाहिरबाटै 50% बजेट गर्ने अनि आयात बढाउने, बढेको आयातबाट ट्याक्स उठाउने र बजेट कभर गर्ने। अब यस्तो हालत भएको देश लङ टर्ममा त श्रीलङ्कै हो। हेर्नु, जसले गरे पनि श्रीलङ्का, नेपाल श्रीलङ्का नै हुन्छ। नेपालको स्थिति श्रीलङ्काकै हुन्छ। पोलिसी चेन्ज नगर्ने हो भने हुन्छ। अहिले नेपालको इकोनोमिक डेभलपमेन्टमा नेसनल एस्पेक्टलाई एउटा प्रिन्सिपल एस्पेक्टको रूपमा लिएर हामी जाँदैनौँ भने, जस्तो 62-63सम्म नेपाल चामलमा आत्मनिर्भर थियो। कसैले मिठो चामल खानलाई बाहिरबाट ल्याउनु अर्कै कुरा हो, सामान्यत नेपाल आत्मनिर्भर थियो। आज नेपालले कति भन्दा अहिले 7-8 महिनामा 57 अरब 56 अरबको चामल किनिसक्यो। भनेपछि के हुन्छ भने, मेरो भनाइ, यदि हामी कुनैको पनि सरकार आउँछ, म भन्छु नेकपा एमालेको सरकार भोलि आएछ भने पनि उसले मिनिमम चिजहरू, कृषिजन्य चिजहरूमा नेपाललाई सेल्फ सस्टेन बनाउनतिर यदि लाग्दैन भने उसको सरकार पनि फेल हुनेछ। त्यो जसको आए पनि हुन्छ। अब अहिलेको सरकारको म एउटा उदाहरण दिन्छु। बङ्गलादेशमा लास्ट इयर कोरोनाको यो सम्भवतः पहिलो टर्म फेसमा हो, प्याज गाह्रो दुर्लभ भयो नि, भारतबाट प्याज
एक्सपोर्ट रोकियो, नेपाल पनि रोकियो। बङ्गलादेशमा एउटा पोलिसी के गरिदियो भने देशमै उत्पादन गर्ने गरिदिए। अब त्यो कुरो नेपालका राजनीतिज्ञले नबुझेको त होइनन्। 40-50 वर्ष राजनीति गरेको एउटा राजनीतिको समुद्रमा पौडी खेलेका नेताहरू छन् यो देशमा, अनि उनीहरूले त्यति पनि गर्न सकेनन्, बङ्गलादेशले त्यति गरिदियो। भनेको अर्थ के भने हामी क्रमशः हामीहरू चाहिने पोलिसी नै छैन। हजुर, एउटा जोसुकै होस्, म यसमा एमालेको सरकार मात्र भन्दिनँ, अरूको भन्दिनँ, तर नेसनल जुन एउटा इन्ट्रेस्ट छ, नेसनल इकोनोमी, यसलाई म छोटकरीमा भन्न चाहन्छु, राष्ट्रिय अर्थतन्त्र, सेल्फ रिलायन्ट इकोनोमीको विकासमा ध्यान नदिने जुनसुकै जतिसुकै क्रान्तिकारी सरकार आओस् त्यसले देशलाई श्रीलङ्कातिर नै उन्नत गरिरहेको हुन्छ। अब यो सँगसँगै जस्तो यहाँले भन्नुभयो नि हामी देउबा प्रधानमन्त्री देउबाको भारत भ्रमणको कुरामा जोडिरहेका छौँ। यो बिचमा चाहिँ जस्तो 7 महिनापछि प्रधानमन्त्री देउबाको भारत भ्रमण के को लागि त भन्ने प्रश्न छ। अब 7 महिनापछि भए पनि भ्रमण त भयो, अब देउबा र मोदीको, नरेन्द्र मोदी जो भारतीय प्रधानमन्त्री हुनुहुन्छ उहाँहरूको सम्बन्ध सुध्रिएला त यो भ्रमणले? अब यसमा चाहिँ अहिले भने नि मैले यो कुनै दुई मुलुक बिचको अहिलेको अन्तर्राष्ट्रिय सम्बन्धको परिप्रेक्ष्यमा नेपाल र भारत बिचको सम्बन्ध सुध्रिने, नेपाल र चीन बिचको सम्बन्ध सुध्रिने भन्ने कुराको निर्णायक तत्त्व पनि अन्तर्राष्ट्रिय सम्बन्धले छ। अहिलेको सरकार का केही नीतिहरूबाट ऊ अमेरिकातिर उनले असंलग्न जुन नेपालको स्ट्यान्ड हो त्यसलाई छोडेको कुरा आइसक्यो, त्यो देखिसक्यो। हेर्नुहोस्, जस्तो चीन र भारतले रसिया र युक्रेन बिचको वारमा बोलेका छैनन्, कूटनीतिक रूपबाट समाधान गरौँ भनेर भनिरहेछन् उनीहरूले। भने नेपाललाई यति हतार भयो कि एमसीसी आइरहेको थियो मुखमा, एमसीसी पनि पारित गर्ने बेला थियो, अनि उता लाएर त्यो वारमा पनि सिधै अमेरिकी लबीमा गयो। यता एमसीसी पारित पनि, आखिर एमसीसी संसदबाट कसरी पारित गरियो भन्ने कुरा त जसले पनि बुझेको छ नि। यहाँ संसदले पारित गर्यो भन्नुपर्ने कुनै आवश्यकता छैन, कुन तरिकाले त्यहाँ पारित गरियो भन्ने कुरो। त्यसले गर्दा के भने नेपालको अहिलेको सरकारले असंलग्नताको नीति छोडिसक्यो, अहिलेसम्मको पुस्तौली हाम्रो फरेन पोलिसीलाई छोडिसक्यो र ऊ अमेरिकी लबीमा गइसक्यो। र यो अन्तर्राष्ट्रिय सम्बन्धमा भारतकोमा नेपालको वर्तमान सरकारको प्रमुखको भिजिट र भारतसितको सम्बन्ध पनि यसले नै निर्धारित दोहोऱ्याउँछ। हेर्नुहोस्, भनेको अर्थ त्यो एउटा अमेरिकी लबीभित्र नेपाललाई छिराउने एउटा ग्रान्ड डिजाइन अन्तर्गतकै एउटा यो भ्रमण छ। निश्चित रूपमा यो चाहिँ लबीको रूपमा यहाँले व्याख्या गर्नुभयो। मेरो विश्लेषण, यहाँको विश्लेषण यो मेरो विश्लेषण हो। ठिक छ। अब यो जुन युक्रेन र रुसको वार अहिले चलिरहेको छ, यसको बारेमा बहस सबैतिर भइरहेको छ। हामी अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भनेदेखि दैनिक रूपमा बहस भएको छ, तर नेपालमा खासै धेरैलाई चासो छैन। यसले सन्देश के दिन्छ, नकारात्मक प्रभाव के पार्छ जस्तो लाग्छ यहाँलाई? अब मेरो विश्लेषण के भने यो अत्यन्त दुःखको कुरो हो। तपाईँहरूको जस्तो यस्तो नेसनल टिभी च्यानल हुन्छ, विभिन्न पत्र पत्रिकाहरू हुन्छन्। अब यसले रुस र युक्रेन बिचको जुन वार छ त्यसको सम्बन्धमा व्यापक छलफलहरू गर्ने, विज्ञहरूलाई नेपालका पूर्व अब कमान्डर इन चिफहरू, पूर्व प्रहरी अधिकृतहरू, त्यसपछि गएर रक्षासित रिलेटेड पूर्व सचिवहरू, पोलिटिसियनहरूलाई बोलाएर व्यापक छलफल गर्नुपर्ने हो। तर नेपालमा यस प्रकारको वातावरण बनेको मैले पाइनँ। यही कुरो हामी इन्डियन च्यानलहरूमा हेर्न सक्छौँ। इन्डियन च्यानलहरू, स्वयं च्यानलहरू युक्रेनको पक्षमा छन् र रसियालाई को विपक्षमा देखिन्छन्। तर त्यहाँ जति पनि एक्सपर्ट बोलाइएको छ नि, ती विज्ञहरूको विश्लेषण यति हाई क्वालिटीको, हाई लेभलको छ कि त्यसबाट एउटा शिक्षा लिन सक्ने अवस्था छ। अब यो युक्रेन र रसियाको जुन वार छ, यो वारको सम्बन्धमा म भन्छु यो विषयमा हाम्रा नेसनल एउटा उहरू हुन्, प्रिन्टिङ मटेरियल्स हुन्, अनि यो टिभी च्यानलहरू हुन्, व्यापक छलफल गर्नुपर्छ। त्यसले जनतालाई सचेत गर्छ, त्यसको परिणामबारे जनतालाई सचेत गर्छ। त्यो समस्या, त्यो वार किन भयो, त्यो वारको कारक तत्त्व को हो, त्यो कुरालाई बुझ्न मद्दत गर्छ। त्यसले गर्दा तपाईँले जुन एउटा भए पनि मलाई प्रश्न गर्नुभयो, म त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अब यसमा भन्नु न, अब युक्रेन र रसियाको वारको बारेमा
हाम्रो नेपाली मार्केटमा किन आएन, छलफल चलेन? तर नेपालले त युक्रेनको पक्षमा बोल्यो नि होइन, बोल्न त होइन, नेपालले युक्रेनको पक्षमा बोल्यो, ऊ लगातार बोलिराखेको छ। किन बोलिराखेको छ भन्ने प्रश्न के? अब जबकि छिमेकी मुलुक चुपचाप रहिरहँदाखेरि अब मेरो भनाइ के हो भने ऊ प्रो अमेरिकी लबीमा गएको छ, त्यसैले बोलेको छ। अमेरिकाको लबी गर्नकै लागि बोलेको। त्यसकै निश्चित एमसीसी र त्यो एकैपटक हेर्नु न, को इन्सिडेन्ट भन्ने कि के भन्ने एकैपटकको घटनाहरू हुन् नि। उसले एकैपटक अमेरिकालाई दुईटा कुरोमा अमेरिकाको भनाइलाई मानेर अमेरिकालाई खुसी बनाउने काम गर्यो। अब अमेरिकालाई खुसी बनाउने काम गर्यो भनेर एमसीसीको सन्दर्भमा कुरा जोडिरहँदाखेरि हाम्रो छिमेकी मुलुक चीनको बीआरआईको कुरा पनि जोडिन्छ क्या। जस्तो चीनबाट यस अघि पनि सम्भवतः 2019मा हुनुपर्छ सी जिनपिङ को नेपाल भ्रमण, र त्यति बेला 56 अर्बभन्दा बढीको परियोजना प्रोजेक्टको जो अनाउन्स गरिएको थियो त्यो केही पनि अगाडि बढेको छैन अहिलेसम्म। र बीआरआईकै कुरा गर्ने भने बीआरआई पनि अगाडि बढ्न सकेको छैन। भर्खरै मात्र विदेश मन्त्री वागी भिजिट गरेर जानुभयो, त्यसमा पनि खासै त्यस्तो कुनै चाहिँ एउटा हुन्छ नि अथेन्टिक कुरा नै आएको छैन। अब यसलाई कसरी हेर्ने त फेरि? अब यसलाई पनि म के भन्छु भने अहिले जुन डेभलपिङ इन्टरनेसनल पोलिटिक्स छ नि, रिलेसन छ नि, त्यही नै मुख्य कारक तत्त्व हो। जस्तो कि भन्नुहोस्, अब एकातिर हाम्रो अहिले ठिक छ विगतको सरकारकै कुरा गरौँ, नेकपा एमालेको सरकारकै कुरा गरौँ, कमरेड केपी शर्मा ओलीको अध्यक्षताको सरकारकै कुरा गरौँ, त्यति बेलादेखि अहिलेसम्म के भयो भने यहाँ प्रभाव अन्तर्राष्ट्रिय रूपमा भारतले प्रभाव पार्न, भारत लगभग हाम्रो ओलीजीको बेलामा त भारत असफलै भएको हो त्यसरी प्रभाव पार्नलाई। पछिल्लो समय केही अलिकता सम्बन्ध सुध्रिन खोज्यो, तर पहिला त असफलै भएको हो। उता अमेरिकनहरूले जुन पहिला 17-18 वर्ष अगाडिसम्म नेपाललाई थ्रु इन्डिया हेर्थे, र पछिल्लो समय आएर अमेरिकाले नेपाललाई डाइरेक्ट हेर्न थाल्यो। त्यही भएर 17-18 वर्षपछि नेपालको फरेन मिनिस्टरको भिजिट पनि भयो, एमसीसी अगाडि बढ्यो। अब यो जुन चीनसितका कैयन कमिटमेन्ट दुईटा मुलुकहरू बिचमा एक प्रकारको सम्झौता सहमति थिए नि, ती पनि व्यवहारमा इम्प्लिमेन्ट भएको हामीले देखेनौँ। अब त्यो इम्प्लिमेन्ट नहुनमा कतिपय कारणले काम गरेको छ भन्ने लाग्छ मलाई। म पहिलो चीनतिरको कुरा गर्न चाहन्छु। आखिर इम्प्लिमेन्ट भएन भने चीनको के कारणले, त्यसमा चीन कति जिम्मेवार छ भन्ने पनि त हुन्छ नि। त्यसरी पनि हामी जानुपर्छ, हामी कसैको पक्ष लाग्नुपर्ने आवश्यकता छैन। त्यसरी जाँदा मेरो विश्लेषण के छ भने चीन नेपालको सरकारप्रति विश्वस्त हुन सकेन। जुन चाइना विरोधी गतिविधिलाई उसले वास्तवमै नियन्त्रण गर्नेछ, मैले बोर्डरलाई पूर्ण रूपमा खुला गरेँ भने अनि प्रोजेक्टहरू राम्ररी अगाडि बढाउँदा पनि एन्टी चाइनिज मुभमेन्ट एक्टिभिटिजलाई आफ्नो भूमिमा रोक्न सरकार एउटा सक्षम छ भन्ने कुरा सायद चीन विश्वस्त हुन नसकेर ऊ एक्टिभली आफूले दिएका प्रोजेक्टहरू पनि इम्प्लिमेन्ट मटेरियलाइज गर्न त्यति उत्साहित नभएको हो कि भन्ने मलाई लाग्छ। नम्बर 1, चीन नेपालसँग रिसाएको हो, कम्युनिस्टहरूसँग विशेष। अब रिसाएकै त के भन्नु, अब केही न केही असन्तुष्ट भएको। अब बीआरआईकै कुरा गर्ने भने जसरी अमेरिकाले एमसीसी अनुमोदन गर्नको लागि एउटा प्रेसर दिएको थियो नि, त्यसै गरी चीनले दिन सकेको छैन। चीनले दिएको यो बीआरआई भनेको चाहिँ लोन हो, त्यो कारणले गर्दाखेरि नेपाल लिन सकिरहेको छैन। यहाँ चाहिँ अलिकति कन्फ्युजन छ, साइन त भइसक्यो, त्यो हिसाबले गर्दाखेरि पनि यो प्रोजेक्ट अगाडि बढ्नको लागि चाहिँ यो खालको अलमल भइरहेको भन्ने विश्लेषण छ। हो त यो अहिले भर्खर मात्रै आयो र स्वयं नेपाली काङ्ग्रेसका रामचरण महतको पनि एउटा छोटो भनाइ मैले हेरेको थिएँ कि अमेरिकाले जस्तो एमसीसीले जस्तो हामीलाई पैसा दियोस् न, चाइनाले पैसा दिइहाल्छौँ नि भन्ने। अब यो के भने अब चीनले बीआरआईको निम्ति पहल गर्छ भन्ने कुरा बुझ्यो वर्तमान सरकारले। बुझेपछि यस प्रकारका तर्कहरू अगाडि सारिए हेर्नुहोस्, र यस प्रकारको तर्कमा कुनै तुक छैन। र निश्चित रूपमा चीनले दिएका कैयन चिजहरू कम ब्याजका ऋणहरू छन्, कैयन चीनले त हामीलाई सहयोग गरि नै राखेको छ नि। चीनको सहयोगमा हामीले शङ्का गर्न पर्ने त छैन नि। चीनको सहयोगमा सीमा सम्बन्धी प्रश्नमा त जे कुरा पनि चीन त फ्रेङ्क छ, हामीलाई सहयोग गरिरहेको छ। भारतभन्दा चीन फ्रेङ्क छ, भारतभन्दा चीन धेरै फ्रेङ्क छ त्यो मामला। भनेपछि बीआरआईमा शङ्का नगरिकन बीआरआई त तपाईँको त्यो एउटा त्यसले हाम्रो नेपालको इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टलाई मद्दत पुर्याउँछ, थ्रु नेपाल हुँदै जाने हो नि। किन अलमल भन्ने प्रश्न होइन, किन अलमल? अब सुन्नुहोस्,
मैले अघि अन्तर्राष्ट्रिय सम्बन्ध नै यसमा पनि हाबी भएको छ भने नि जस्तो भन्नु म क्लियर गर्न चाहन्छु। कमरेड केपी शर्मा ओलीको मन्त्रीमण्डलको बेला पनि पछि गएर जुन उहाँले चीनसित गएर जुन यो ट्रेड एन्ड ट्रान्जिट बारे सहमति गरेर आउनुभयो नि त्यसरी इम्प्लिमेन्ट हुन सकेन। त्यसको रिजन के थियो भने स्वयं पार्टीभित्र अन्तर्विरोध चर्केर गयो क्या, त्यसले गर्दा त्यो हुन सकेन। अब यो बिआरआई अहिलेको सरकार जस्तो विदेश मन्त्री आउँदा पनि त्यो क्वेसन उठेन नि। बरु के भयो भने त्योभन्दा 2-3 दिन 3-4 दिन अगाडिदेखि नेपाली काङ्ग्रेसका नेताहरू बिआरआईको विपक्षमा जनमत तयार गर्न उहाँहरू लाग्नुभयो। हेर्नुहोस्, यसले पनि बताउँछ नि यही सरकार कन्टिन्यू हुने हो भने नेपालले चीनको सौहार्दतालाई गुमाउनु पर्ने हुन्छ, अमेरिकी सौहार्दता मात्र उसले पाउने परिस्थिति हुन्छ। त्यसले गर्दा यो इन्टरनेसनल दबावमा नेपालको सरकारले नगरेको हो। हेर्नुहोस्, बिआरआई अगाडि नबढाएको त्यही छोटकरीमा भन्दा। परराष्ट्र मामलामा नेपाल सधैँ अपरिपक्व देखिन्छ, किन निरन्तर रूपमा यो देखिरहेको छ? अब राष्ट्रिय सम्बन्ध परराष्ट्र मामलाको यो जुन नीतिको कुरादेखि लिएर हरेक कुराहरू हामीले हेरिरहेछौँ नि। अब यो विषयमा हामीले पहिला पनि कुरा गरेको थियौँ। लामो समयदेखि हेर्नुहोस्, म पञ्चायततिर फर्केन थालेको होइन, तर पनि इन्टरनेसनल फोरममा नेपालको कुन प्रकारको से थियो, युएनमा नेपालको कुन प्रकारको से थियो भनेर हामी इतिहासको विद्यार्थीको हैसियतबाट हेर्छौँ भने नि पञ्चायत पिरियडमा नेपालको से धेरै माथि थियो। हेर्नुहोस्, तपाईँ युएनभित्रका थुप्रै इलेक्सनहरू बकाइदाले उम्मेदवारी दिएर नेपालले जित्थ्यो। अहिले कुनैमा जित्दैन नेपाल, सिधै पराजित हुन्छ। इन्टरनेसनल रिलेसनमा नेपाल एक प्रकारले कोल्याप्सको अवस्थामा छ। हेर्नुहोस्, किनकि त्यो भनेको यहाँ सबैभन्दा कमजोरी के भइदियो नेपालको राजनीतिको भने सत्तामा पुग्नेलाई नै सबै कुरा मान्ने, देश र जनताको इन्ट्रेस्टलाई पाखा लगाउने, साइड लाउने, सत्तामा कुन चाहिँ शक्ति राष्ट्रको पछि लाएर सत्तामा पुग्न सकिन्छ भन्ने कुरालाई जब एउटा मुख्य फोकल पोइन्ट बनाउँछ, जब राजनीतिक दलले त्यसका नेताहरूले त्यसपछि त्यो देशको फरेन पोलिसी भन्ने नै हुने वास्तवमा भनेपछि नेपालको फरेन पोलिसी छैन। वास्तवमा भन्नुहुन्छ भने नेपालको फरेन पोलिसी अब छैन त के भन्ने। अब अहिले आएर वेस्टर्नहरूको प्रो वेस्टर्न फरेन पोलिसी छ, अब कुनै बेला प्रो इन्डियन फरेन पोलिसी थियो। अब के भन्ने, यति नै भन्नु। त्यही त, तपाईँ जस्तै परराष्ट्रविद, परराष्ट्र मामलामा जानकारी राख्नेहरूले फेरि के भन्नुहुन्छ भने नेपालमा कसैले खेलेको छैन, यो चाहिँ आफूले गर्न नसक्ने अरूलाई दोष लगाउने काम मात्रै हो, नेपालमा कसैले खेल्न पनि सक्दैन, यो आफ्नो राष्ट्रको मामला, आफ्नो स्वतन्त्रता र अधिकारको कुरा हो भनेर भन्ने गरिन्छ। यो चाहिँ यो भित्र कतिको सत्यता छ? होइन, पहिलो 100% झुट छ। झुट छ यसमा 100। नेपालमा तपाईँहरू जस्तो परराष्ट्र मल्टी इन्टरनेसनल प्लेयर्स प्ले गरिरहेका छन्। यो वा ऊ राजनीतिक दललाई, यो वा ऊ इन्टरनेसनल प्लेयरले एउटा सञ्चालन गर्ने, ह्यान्डल गर्ने एउटा स्ट्रेटेजी अन्तर्गत गरिरहेका हुन्छन्। त्यसमा कतिपय सिधै नेकेडली उनीहरूको दलाली गरिरहेका हुन्छन् कतिपय राजनीतिक दल र नेताहरूले। कतिपयले अहिलेको परिस्थितिमा हामीले यस प्रकारको सुपर पावरसित लड्न सकिन्न, योसित केही कुरा यसको मानौँ, केही कुरा हाम्रो यसले मानोस्, यस क्रममा म आफ्नो देश र जनताको विकास गर्छु भन्ने स्ट्रेटेजीले कतिपय राजनीतिक दलहरू अगाडि बढेका हुन्छन्। फरक यति हो। ठिक छ, जस्तो अब हामीले प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणको कुरालाई लिएर कति धेरै कुरा गऱ्यौँ। जस्तो प्रधानमन्त्री बन्ने बित्तिकै भारतमा जाने चलन पनि थियो, तर अहिले 7 महिनापछि प्रधानमन्त्री शेरबहादुर देउबा जाँदै हुनुहुन्छ भारतमा भ्रमणको लागि, र बधाई दिन समेत अन्य राष्ट्रबाट सबैभन्दा छिटो बधाई आएको थियो। प्रधानमन्त्री भइसकेपछि 5औं पटक प्रधानमन्त्री भइसकेपछि शेरबहादुर देउबालाई भने यता इन्डियाबाट त धेरै पछि आयो। यो हिसाबले गर्दाखेरि पनि यो भ्रमणले सम्बन्ध कस्तो बनाउँछ भन्ने सन्दर्भमा हामीले यति धेरै कुराकानी गऱ्यौँ होइन। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ अजय शर्मा युगेन्द्र ढकालसँग। उहाँ पूर्व राजदूत हुनुहुन्थ्यो, उहाँसँग हामीले अहिलेको समसामयिक विषय र विशेष गरी भारत भ्रमण र परराष्ट्र मामलाको विषयमा कुराकानी गऱ्यौँ। यो अन्तर्देशीय सम्बन्धको विषयमा यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु, नमस्कार।